आज म तपाईहरुलाई यो भिडियोमा एउटा राम्रो एडभर्टाइजमेन्ट कसरी लेख्ने त? तपाईलाई एक्जाममा एडभर्टाइजमेन्ट लेख्न भनेर सोध्यो भने राम्रो एडभर्टाइजमेन्ट कसरी लेख्ने, त्यो लेख्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू के हुन् त? साथसाथै तपाईको एडभर्टाइजमेन्ट राइटिङलाई सजिलो बनाउनका लागि त्यसमा प्रयोग गर्न सकिने कमन लाइनहरू, कमन सेन्टेन्सहरू यानी मास्टर स्याम्पल म तपाईहरुलाई यो भिडियोमा प्रेजेन्ट गर्नेछु। र त्यही मास्टर स्याम्पललाई प्रयोग गरेर हामी के गर्छौं त बीबीएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसनको 2079 मा सोधेको क्वेशनको सोलुसन आज हामी यो भिडियोमा प्रेजेन्ट गर्नेछौं। सो यदि तपाईलाई मैले बनाएका भिडियोहरू मन पर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र अन्य बिजनेस कम्युनिकेसन साथसाथै मैक्रो इकोनोमिक्सको इम्पोर्टेन्ट क्वेशन न्यूमेरिकल भिडियो हेर्न चाहनुहुन्छ भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा मैले लिंक राखिदिएको हुन्छु, त्यहाँ गएर तपाई हेर्न सक्नुहुन्छ। अब मैले एडभर्टाइजमेन्ट कसरी लेख्ने त त्यो बुझाउनका लागि एउटा कोका कोलाको एडभर्टाइजमेन्ट यहाँ लिएको छु। यानी अब हामी यो कोका कोलाको एडभर्टाइजमेन्टलाई हेरेर एउटा राम्रो एडभर्टाइजमेन्टमा के हुँदो रहेछ त त्यो कुरा बुझ्छौं र राम्रो एडभर्टाइजमेन्ट लेख्न पनि सिक्छौं। अब हामीले यो एडभर्टाइजमेन्टलाई हेर्ने हो भने यो एडभर्टाइजमेन्ट त्यति धेरै लामो र त्यति धेरै लेन्दी भन्ने चाहिँ छैन। यदि कुनै एडभर्टाइजमेन्ट लामो अथवा लेन्दी भयो भने पोटेन्शियल कस्टमरलाई चाहिँ त्यो पढ्नको लागि चाहिँ बोरिङ हुन्छ। जस्तै तपाई नै एउटा केही कुराको कस्टमर हुनुभयो भने तपाईलाई एक पेजको चाहिँ एड त्यहाँ देख्नुभयो भने तपाई त्यो हेर्न रुचाउनुहुन्न। त्यही भएको कारणले गर्दाखेरि यदि तपाई एडभर्टाइजमेन्ट लेख्दै हुनुहुन्छ भने तपाईले त्यसलाई चाहिँ एकदमै छोटो बनाउने कोसिस गर्नुपर्ने हुन्छ। र यदि तपाई एक्जामको लागि एडभर्टाइजमेन्ट लेख्ने हो भने तपाईले 50 देखि 100 वर्डको बिचमा चाहिँ एडभर्टाइजमेन्ट लेख्नुपर्ने हुन्छ। सो फर्स्टमा तपाईले एडभर्टाइजमेन्ट लेख्दाखेरि कस्तो माइन्डसेट बनाउने त भन्दाखेरि म एडभर्टाइजमेन्ट एकदमै सानो बनाउँछु, 50 देखि 100 वर्डसम्मको बनाउँछु भनेर तपाईले फर्स्ट माइन्डसेट यो बनाउनु पर्यो। यो माइन्डसेट बनाएर तपाई एडभर्टाइजमेन्ट लेख्न सुरु गर्नुहुन्छ। सो एडभर्टाइजमेन्ट लेख्न सुरु गर्दा सबसे फर्स्टमै तपाईको के आउँछ त हेडिङ आउँछ। यो कोका कोलाको एडभर्टाइजमेन्ट हेर्ने हो भने फर्स्टमा के छ त हेडिङ छ। हेडिङले के भनेको छ त भन्दाखेरि इट्स ग्रेट टु बी थर्स्टी व्हेन यु नो द एन्सर। यसको मतलब के हो भन्दाखेरि तिर्खा हुनु चाहिँ राम्रो हो अरे यदि तपाईलाई त्यसको जवाफ थाहा छ भने। सो यो कस्तो खालको हेडिङ भयो त भन्दाखेरि यो हेडिङ भयो अटेन्सन ग्रेभ गर्ने खालको हेडिङ। यानी हेडिङ यस्तो हुनुपर्छ कि जसले कस्टमरको ध्यान चाहिँ त्यो एडतर्फ खिचोस्, उनीहरूको अटेन्सनलाई चाहिँ यो हेडिङले चाहिँ ग्र्याब गर्न सकोस्, उनीहरूको माइन्डलाई चाहिँ यो एडले चाहिँ क्याच गर्न सकोस्। यानी यस्तो खालके क्याची हेडलाइन अटेन्सन ग्रेभिङ हेडिङ चाहिँ एडभर्टाइजमेन्टको हेडिङ हुनु पर्यो, जुन हामी यो कोका कोलाको एडभर्टाइजमेन्टमा देख्न सक्छौँ। अब हेडिङ लगतै के आउँछ त बडी पार्ट आउँछ र हामीले बडी पार्टमा चाहिँ कसरी हाम्रो प्रोडक्टले चाहिँ कस्टमरको निड, कस्टमरको भ्यालु फुलफिल गर्न सक्छौं त साथसाथै हाम्रो प्रोडक्टको चाहिँ युनिकनेस के हो त, किनकि हाम्रो प्रोडक्ट जस्तै अरू प्रोडक्टहरू पनि त मार्केटमा पाउन सक्छ, त्यो प्रोडक्ट भन्दा हाम्रो प्रोडक्ट कसरी फरक छ त त्यो कुरा चाहिँ बडी पार्टमा लेख्नुपर्ने हुन्छ। जुन कुरा चाहिँ यो कोका कोलाको एडभर्टाइजमेन्टले पनि गरेको छ। उनले चाहिँ यहाँ आफ्नो प्रोडक्टको सेफ्टी कसरी उसले चाहिँ हरेक बोतललाई चाहिँ स्टेरिलाइज गर्छ, जम फ्री बनाउँछ, साथसाथै उसको एभाइलेबिलिटी अरू प्रोडक्ट लोकल स्टोरमा नपाउन पनि सक्ला, तर हाम्रो कोका कोला चाहिँ तपाईको लोकल स्टोरमा पनि पाउन सक्छ। तपाईले एउटा मात्रै नभएर होल केसलाई घरमा लगेर तपाईले फ्रिजमा राखेर खान पनि सक्नुहुन्छ। हामी तपाईको सेफ्टी, हामी तपाईको हेल्थमा चाहिँ निकै कन्सियस छौं भनेर चाहिँ यसरी चाहिँ उसले कस्टमरको निड भ्यालुलाई कसरी फुलफिल गर्छ र उसको युनिकनेसलाई चाहिँ उसले त्यहाँ बताउन खोजेको छ। अब बडी पार्ट पछाडि के आउँदो रहेछ त स्लोगन अथवा मोटो आउँदो रहेछ, जुन तपाईँ यो एड हेरेर थाहा पाउन सक्नुहुन्छ। यहाँ उसले स्लोगन अथवा मोटो के राखेको छ त भन्दाखेरि ड्रिङ्क कोका कोला डेलिसियस एन्ड रिफ्रेसिङ। यानी कोका कोला पिउनुस्, यो चाहिँ के छ त डेलिसियस, यसले तपाईँलाई रिफ्रेस बनाउँछ भनेर यसरी स्लोगन अथवा मोटो प्रयोग गरेको छ। र त्यसको मुनि ठ्याक्कै के दिएको छ त उसले कम्पनीको कन्ट्याक्ट डिटेल दिएको छ। सो स्लोगन पछाडि हामीले के लेख्नु पर्दो रहेछ त कम्पनीको कन्ट्याक्ट डिटेल लेख्नु पर्दो रहेछ। यति लेखिसकेपछि हाम्रो एड कम्प्लिट हुन्छ र यो एड कम्प्लिट भइसकेपछि यो सबै एडलाई चाहिँ हामीले एउटा बक्साभित्र राख्नुपर्ने हुन्छ। तपाईले यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। एक्जाममा तपाई एड लेख्दै हुनुहुन्छ भने एड लेखिसकेपछि यसलाई चाहिँ एउटा बक्साभित्र राखिदिने।
सो हामीले के कुरालाई ध्यान दिनुपर्दो रहेछ त भन्दाखेरि तपाईँ एडभर्टिजमेन्ट लेख्दै हुनुहुन्छ भने पहिलो कुरा के ध्यान दिने त तपाईँले भन्दाखेरि म अब एडभर्टिजमेन्ट लेख्दैछु, म एडभर्टिजमेन्टलाई लामो लेन्दी बनाउँदिनँ, म यसलाई 50 देखि 100 वर्डकै लिमिटमा राख्छु भनेर पहिलो कुरा यो माइन्डसेट बनाउने। त्यस पछाडि एडभर्टिजमेन्टको फर्स्ट सेन्टेन्स नै तपाईँको हेडिङ हुन्छ। हेडिङ यस्तो लेख्ने कि त्यो हेडिङ हेर्न साथ कस्टमरको एटेन्सन चाहिँ ग्र्याब गर्न सकोस्, कस्टमरको माइन्डलाई चाहिँ त्यसले क्याच गर्न सकोस्, यानि एटेन्सन ग्रेभिङ हेडिङ र क्याची हेडलाइन तपाईँले चाहिँ फर्स्ट लाइन लेख्नुपर्ने हुन्छ। हेडिङ लगतै हामीले बडी लेख्नुपर्ने रहेछ, बडी पार्टमा चाहिँ हाम्रो प्रोडक्टले कसरी कस्टमरको निड भ्यालुलाई चाहिँ फुलफिल गर्न सक्छ र हाम्रो जस्तै प्रोडक्ट त मार्केटमा अरू पनि हुनसक्छ। सो अरू प्रोडक्टभन्दा हाम्रो प्रोडक्ट चाहिँ कसरी फरक छ त्यो कुरालाई चाहिँ बडी पार्टमा एक्सप्लेन गर्ने, अथवा तपाईँले त्यहाँ प्राइसलाई पनि भन्दा हुन्छ। तपाईँको प्रोडक्टको प्राइस कति हो, आफ्टर सेल तपाईँ के प्रोभाइड गर्नुहुन्छ सर्भिसहरू, जस्तै वारेन्टी, ग्यारेन्टी अथवा डिस्काउन्ट दिनुहुन्छ भने डिस्काउन्टलाई पनि तपाईँ बडी पार्टमा इन्क्लुड गर्न सक्नुहुन्छ। बडी पार्ट लगतै तपाईँले लेख्नुपर्ने रहेछ एउटा स्लोगन, एउटा मोटो, र त्यस पछाडि तपाईँले के लेख्ने त कम्पनीको डिटेल लेख्ने र त्यो हरेक सबै कुरालाई चाहिँ एउटा बक्साभित्र राखिदिने, यानि त्यो कम्प्लिट एडलाई चाहिँ तपाईँले बक्साभित्र राखिदिनु पर्ने हुन्छ। अब म तपाईँलाई चाहिँ यहाँ एउटा मास्टर स्याम्पल प्रोभाइड गर्छु, यानि तपाईँले जुनसुकै एड सोधे पनि तपाईँ यही मास्टर स्याम्पल प्रयोग गरेर लेख्न सक्नुहुन्छ। यानि यही मास्टर स्याम्पलमा भएको त्यही कमन सेन्टेन्सहरू, त्यही कमन लाइनहरू तपाईँ जुनसुकै एडमा पनि प्रयोग गर्न सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको एडभर्टिजमेन्ट राइटिङ चाहिँ अब निकै सजिलो हुन्छ। सो एडभर्टिजमेन्टको फर्स्टमा त के आउँछ त हाम्रो हेडिङ आउँछ। हेडिङ कस्तो हुनु पऱ्यो, अटेन्सन ग्र्याब गर्ने खालके क्याची हेडिङ हुनु पऱ्यो। सो त्यसको लागि एउटा कमन सेन्टेन्स के हुनसक्छ त, जुनसुकै एडमा पनि तपाईँले प्रयोग गर्न सक्ने एउटा सेन्टेन्स के हुनसक्छ त भन्दाखेरि बेस्ट अनि खाली ठाउँ, यो खाली ठाउँमा चाहिँ तपाईँले प्रोडक्ट अथवा सर्भिसको बारेमा लेख्ने, फर पछाडि के को लागि र कसको लागि तपाईँले लेख्नुपर्ने हुन्छ। सो के ध्यान दिने, बेस्ट फर हुँदो रहेछ, बेस्ट पछाडि प्रोडक्ट र सर्भिसको बारेमा, फर पछाडि के को लागि र कसको लागि लेख्नु पर्दो रहेछ। इक्जाम्पलको लागि स्याम्पूको एडभर्टिजमेन्ट लेख्न सोध्यो भने त्यसको लागि हेडिङ के हुने भयो त, बेस्ट स्याम्पू फर ओइली एन्ड ड्यान्ड्रफ हेयर। सो बेस्ट पछाडि के आयो त, प्रोडक्टको नाम जुन स्याम्पू भयो, फर कसको लागि त भन्दाखेरि जसको हेयर चाहिँ ओइली र ड्यान्ड्रफ भएको छ। सो अब जसको हेयर चाहिँ ओइली, जसको हेयर चाहिँ अब ड्यान्ड्रफ भएको हुन्छ, उनीहरूको अटेन्सन, उनीहरूको माइन्डलाई चाहिँ अब तपाईँको एडको यो हेडिङले चाहिँ के गर्न सको त, ग्र्याब गर्न सको, उनीहरू चाहिँ अब त्यो एड चाहिँ हेर्छन्। सो हेडिङ तपाईँले चाहिँ यो कमन सेन्टेन्स प्रयोग गर्न सक्नुहुन्छ जुनसुकै एडमा पनि। त्यस पछाडि बडी पार्ट आउँछ। अब हरेक प्रोडक्टको के हुन्छ त, आफ्नै फिचर हुन्छ, आफ्नै विशेषता हुन्छ, कस्टमरको निड भ्यालु त्यो प्रोडक्ट अनुसार फरक हुन्छ। सो यसको तपाईँको मास्टर लाइन अथवा मास्टर सेन्टेन्स भन्ने चाहिँ हुँदैन, तर तपाईँले बडी पार्टमा चाहिँ के डिस्क्राइब गर्ने त भन्दाखेरि तपाईँको त्यो प्रोडक्टले कस्टमरको निड, कस्टमरको भ्यालुलाई कसरी फुलफिल गर्न सक्छ त, साथसाथै त्यो प्रोडक्टको प्राइस, त्यो प्रोडक्टको आफ्टर सेल सर्भिस पछाडि तपाईँले के दिन सक्नुहुन्छ, वारेन्टी, ग्यारेन्टी, डिस्काउन्ट केही छ भने डिस्काउन्ट, र अरू त्यस्तै प्रोडक्टहरू हुन्छन् नि त, त्यो प्रोडक्टभन्दा आफ्नो प्रोडक्ट कसरी फरक छ त, कसरी युनिक छ, त्यो कुरालाई चाहिँ तपाईँले यहाँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यस पछाडि आउँछ बडी पार्ट पछाडि स्लोगन अथवा मोटो। यो स्लोगन र मोटोको लागि पनि मैले तपाईँहरूलाई एउटा कमन लाइन राखिदिएको छु। के कमन लाइन भन्दा त, खाली ठाउँ एन्ड एक्सपिरियन्स द डिफरेन्स। चाहे जुनसुकै एडको तपाईँले स्लोगन अथवा मोटो लेख्नु परोस्, तपाईँले यही लेखिदिने, खाली ठाउँ एन्ड एक्सपिरियन्स द डिफरेन्स। खाली ठाउँमा चाहिँ तपाईँले के राख्ने त भन्दाखेरि तपाईँले केही सिकाउने कुरा, तपाईँले चाहिँ केही कुरा सिकाउँदै हुनुहुन्छ भने तपाईँ के गर्न चाहनुहुन्छ त, त्यहाँ मान्छेहरू जोइन गरोस् भन्ने चाहनुहुन्छ, यानि तपाईँको सिकाउनु पर्ने केही कुरा सिकाउने त्यस्तो कम्पनी छ अथवा कसैलाई ल्याउने त्यस्तो कम्पनी छ भने तपाईँले के लेख्ने त, त्यो खाली ठाउँमा जोइन अस भनेर लेख्ने, जोइन अस एन्ड एक्सपिरियन्स द डिफरेन्स। यो तपाईँको के हुन्छ त, स्लोगन अथवा मोटो हुन्छ। जस्तै मेरो युट्युब च्यानल छ, म मेरो युट्युब च्यानल अब तपाईँहरूमा प्रमोट गर्न चाहन्छु भने म के भन्छु त, तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् जस्तो लाग्छ। त्यही भएर मेरो स्लोगन के हुनसक्छ त, सब्सक्राइब अस एन्ड एक्सपिरियन्स द डिफरेन्स हुनसक्छ। तपाईँ केही खानेकुरा, मिठो खानेकुराको एडभर्टिजमेन्ट गर्दै हुनुहुन्छ भने टेस्ट इट एन्ड एक्सपिरियन्स द डिफरेन्स तपाईँको स्लोगन अथवा मोटो हुनसक्छ। केही पिउने कुरा, केही ड्रिङ्किङ कुराको चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, एडभर्टिजमेन्ट गर्दै हुनुहुन्छ भने ड्रिङ्क इट एन्ड एक्सपिरियन्स द डिफरेन्स तपाईँ भन्न सक्नुहुन्छ।
केही प्रयोग गर्ने सामानको तपाईँ एडभर्टिजमेन्ट गर्दै हुनुहुन्छ र त्यसको स्लोगन लेख्नु पऱ्यो भने तपाईँ के लेख्न सक्नुहुन्छ, युज इट एन्ड एक्सपिरियन्स द डिफरेन्स भनेर तपाईँ यसरी स्लोगन अथवा मोटो यही कमन लाइन प्रयोग गरेर बनाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँले लेख्नुपर्ने हुन्छ कन्ट्याक्ट डिटेल। कन्ट्याक्ट डिटेल लेख्दाखेरि कन्ट्याक्ट अस एट लेख्ने, कम्पनीको नाम लेख्ने, इमेल लेख्ने र तपाईँले वेबसाइटको नाम लेख्ने। अब यति गरिसकेपछि तपाईँको के हुन्छ त, एडभर्टिजमेन्ट सकिन्छ। एडभर्टिजमेन्ट सकिसकेपछि त्यो होल एडभर्टिजमेन्टलाई तपाईँले के गर्नु पऱ्यो त, एउटा बक्साभित्र राख्नु पऱ्यो। सो यति गरिसकेपछि तपाईँको एडभर्टिजमेन्ट सकिन्छ। यो तपाईँको एडभर्टिजमेन्टको मास्टर स्याम्पल भयो। अब यही मास्टर स्याम्पललाई प्रयोग गरेर हामी के गर्छौँ त, 2079मा सोधेको क्वेसनको सोल्युसन गर्छौँ। 2079को क्वेसन के छ त भन्दाखेरि यु एन्ड योर क्लोज कलिग मेट यस्टरडे एन्ड डिस्कस्ड अ प्लान अन ओपनिङ अ म्युजिक भिडियो सेन्टर फर यङ पिपल। तपाईँ र तपाईँको क्लोज कलिगको चाहिँ हिजो भेट भयो अरे। तपाईँहरू बिच चाहिँ एउटा प्लानको बारेमा डिस्कस भयो अरे। के प्लान भन्दाखेरि तपाईँहरू दुईजना मिलेर चाहिँ एउटा म्युजिक भिडियो सेन्टर खोल्दै हुनुहुन्छ अरे यङ पिपलहरूको लागि। यु बोथ एग्रिड अन अ सर्टेन पोइन्ट एन्ड आर मिटिङ अगेन नेक्स्ट विक। तपाईँहरू दुईजना बिच चाहिँ एउटा कुनै पोइन्टमा गएर चाहिँ सहमति भयो अरे। ल हुन्छ नि त, अब हामी खोल्ने भयौँ, अब हामी नेक्स्ट विकदेखि चाहिँ यसलाई खोल्छौँ भनेर तपाईँहरू बिच चाहिँ एग्रिड भयो अरे। अब तपाईँ नेक्स्ट विक चाहिँ भेट्ने हुनुभयो अरे। फेरि तपाईँलाई चाहिँ अब एउटा एडभर्टिजमेन्ट तयार पार्नुपर्ने भयो तपाईँको बिजनेस चाहिँ पब्लिस गर्नको लागि। यानि त दुईजना मिलेर एउटा म्युजिक भिडियो सेन्टर खोल्दै हुनुहुन्छ। अब त्यही म्युजिक भिडियो सेन्टरको लागि तपाईँले के गर्नुपर्ने भयो त, एडभर्टिजमेन्ट लेख्नुपर्ने भयो भनेर तपाईँले यहाँबाट बुझ्नुपर्ने हुन्छ। सो अब मेरो मास्टर स्याम्पल तपाईँको दिमागमा ल्याउने र त्यही अनुसार लेख्न थाल्ने। सबसे सुरुमा हामीले के ध्यान दिनु पर्यो त, मेरो एडभर्टिजमेन्ट लामो हुनु भएन, 50देखि 100 वर्डको बिचमा हुनुपर्ने भयो। त्यो कुरा ध्यान भइहाल्यो। त्यस पछाडि फर्स्टमा तपाईँले फर्स्ट लाइन लेख्ने हेडिङ हो। हेडिङ लेख्दाखेरि मैले मास्टर स्याम्पल अनुसार के भनेको थिएँ, बेस्ट र फरलाई सम्झिने। बेस्ट पछाडि प्रोडक्टको नाम, फर पछाडि कसको लागि र के को लागि, त्यो कुरालाई सम्झिने। सो अब यसलाई हेर्ने हो भने चाहिँ यो चाहिँ एउटा म्युजिक भिडियो स्टुडियोको हामी के गर्दैछौँ त, एडभर्टिजमेन्ट लेख्दैछौँ भनेपछि म्युजिक भिडियो स्टुडियो के भयो त, हाम्रो प्रोडक्ट भयो अथवा सर्भिस भयो। त्यही भएर बेस्ट पछाडि के लेख्ने त, बेस्ट म्युजिक भिडियो स्टुडियो भनेर लेख्ने। र यदि तपाईँ केही नाम दिन चाहनुहुन्छ भने नाम लेख्दा पनि हुन्छ। मैले आफ्नो म्युजिक भिडियो स्टुडियोको नाम चाहिँ बिटबक्स स्टुडियोज भनेर राखेँ। यसरी नाम लेख्दा पनि हुन्छ। अनि त्यस पछाडि के आउँछ त, फर आउँछ। कसको लागि त, के को लागि त, फर पछाडि लेख्ने हो। सो कसको लागि हो त, यङ पिपुलको लागि भनेर अलरेडी क्वेसनले भनिसकेको छ। सो म्युजिक भिडियो बनाउने पिपुल के हुन्छ त, आर्टिस्ट हुन्छ। त्यही भएर यङ आर्टिस्ट हुने भयो। सो के हुने भयो त, बेस्ट म्युजिक भिडियो स्टुडियो बिटबक्स स्टुडियोज फर यङ आर्टिस्ट हुने भयो हाम्रो हेडिङ। सो अब यदि कोही यङ आर्टिस्ट छ भने चाहिँ यो यङ आर्टिस्टको चाहिँ के हुने भयो त, एटेन्सन चाहिँ यो हेडिङले चाहिँ ग्र्याब गर्न सक्ने भयो। यानि यङ आर्टिस्ट को छ, उनीहरूको लागि चाहिँ बेस्ट म्युजिक भिडियो स्टुडियो चाहिँ हाम्रो बिटबक्स स्टुडियो हो है भनेर चाहिँ हेडिङले भन्न खोजेको छ। सो यो हेडिङ के भयो त, क्याची हेडिङ भयो र यो चाहिँ एटेन्सन ग्रेभ गर्ने हेडिङ भयो। यसरी मास्टर स्याम्पल प्रयोग गरेर तपाईँले हेडिङ पनि बनाउन सक्नुभयो। अब बडी पार्टमा के हुन्छ त भनेको थिएँ त भन्दाखेरि अब तपाईँको यो स्टुडियो, यो म्युजिक स्टुडियोले चाहिँ कसरी त्यो यङ आर्टिस्टको चाहिँ निड, कसरी त्यो यङ आर्टिस्टको भ्यालुलाई चाहिँ फुलफिल गर्न सक्छ त। साथसाथै अब म्युजिक स्टुडियो त टन्नै छन्। अन्य म्युजिक स्टुडियो भन्दाखेरि तपाईँको म्युजिक स्टुडियो चाहिँ किन युनिक छ त, के कुराले फरक छ त, त्यो कुरा तपाईँले अब के गर्नु पर्यो त, बडी पार्टमा लेख्नुपर्ने हुन्छ। सो अब कोही म्युजिक भिडियो बनाउन चाहन्छ भने ऊ आफ्नो म्युजिक भिडियोलाई चाहिँ एउटा लाइफ दिन चाहन्छ, यानि पब्लिस गर्न चाहन्छ। र उसलाई त्यहाँ के चाहिन्छ त, राम्रो राम्रो इक्विपमेन्टहरू चाहिन्छ र त्यहाँ भएका मानिसहरू पनि उसलाई के चाहिन्छ त, सपोर्टिभ चाहिन्छ, एउटा सपोर्टिभ कम्युनिटी चाहिन्छ। हो त्यो कुरा चाहिँ अब हामीसँग पनि छ भनेर तपाईँले चाहिँ बडी पार्टमा लेख्नुपर्ने हुन्छ। र अरूले चाहिँ अब तपाईँलाई म्युजिक भिडियो बनाउन सघाउँछन् मात्रै होला, तर हामी चाहिँ तपाईँको म्युजिक भिडियोको कन्सेप्ट डेभलपमेन्टदेखि प्रोडक्सनदेखि एडिटिङसँग तपाईँलाई हरेक कुरा चाहिँ हामी तपाईँहरूलाई चाहिँ कभर गर्छौँ यो हाम्रो म्युजिक भिडियो स्टुडियोमा। हो यसरी हामी अरूभन्दा फरक छौँ भनेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यानि म्युजिक भिडियो स्टुडियोले कसरी त्यो यङ आर्टिस्टको निड भ्यालुलाई फुलफिल गर्छ र कसरी यो फरक छ भन्ने कुरा लेख्ने हो। सो मैले यहाँ के लेखेँ त भन्दाखेरि रेडी टु ब्रिङ म्युजिक टु लाइफ
Our music video center, Beatbox Studio, offers top-notch equipment in a supportive community to help you produce professional quality video. From concept development to production and editing, we have got you covered. भनेर यसरी तपाईँले बडी पार्टमा लेख्नुपर्ने हुन्छ. अब बडी पार्ट लगतै तपाईँले के लेख्नुपर्ने हुन्छ त स्लोगन अथवा मोटो लेख्नुपर्ने हुन्छ. अब मेरो मास्टर स्याम्पललाई हेर्ने हो भने स्लोगनमा के थियो त एन्ड एक्सपिरियन्स द डिफरेन्स. सो एन्ड एक्सपिरियन्स द डिफरेन्स लेख्ने, अगाडि खाली ठाउँ छ. तपाईँको त म्युजिक भिडियो स्टुडियो हो. तपाईँ सकेसम्म धेरैभन्दा धेरैले चाहिँ आफ्नो म्युजिक भिडियो स्टुडियो चाहिँ जोइन गरिदियोस्, यहीँबाट भिडियो बनाओस् भन्ने चाहनुहुन्छ. त्यही भएर त्यो खाली ठाउँमा के हुने भयो त जोइन अस हुने भयो. सो के हुने भयो त जोइन अस एन्ड एक्सपिरियन्स द डिफरेन्स भनेर हुने भयो. त्यस पछाडि अब त्यो स्लोगन अथवा त्यो मोटो पछाडि के लेख्नुपर्छ त हामीले कन्ट्याक्ट डिटेल लेख्नुपर्ने हुन्छ. सो कन्ट्याक्ट अस एट भनेर आफ्नो कम्पनीको नाम लेख्ने. कम्पनीको नाम के हो त बिटबक्स स्टुडियोज भनेर लेख्ने. अनि इमेल के हो त्यो लेख्ने. वेबसाइट के हो लेख्ने. यति गरिसकेपछि एउटा एडभर्टिजमेन्ट सकिन्छ र यो होल एडभर्टिजमेन्टलाई तपाईँले के गर्ने त एउटा बक्सामा राख्ने. सो यसरी तपाईँ राम्रो एड लेख्न सक्नुहुन्छ.